इतिहासको विचारको क्षेत्रको महत्त्व राख्ने आसिन 25-26 गतिको पुली बैठकले गरेको निर्णय अनुमोदन गरिएको छ। माओवादी केन्द्रको उक्त भेलाले निम्न कार्ययोजना सम्बन्धी निर्णय गर्न पुग्यो। जनविद्रोहको कार्यदिशा लागू गर्न वैचारिक क्षेत्रमा बैठक प्रशिक्षण अन्त्यक्रिया स्कुलिङ सञ्चालन गर्ने निर्णय गरेको छ। 4 महिना जनसङ्घर्ष कार्यक्रम अन्तर्गत पहिलो चरण मङ्सिर 11 देखि पौष 11 सम्म प्रचार गर्ने, वालिङ पोस्टरिङ पर्चा बमले वितरण गर्ने। दोस्रो चरण कार्यक्रम अन्तर्गत पौष 11 देखि फागुन 11 सम्म धरना जुलुस कार्यालय घेराउ सहित व्यापक जनप्रचार गर्ने निर्णय गरेको छ। राजनीतिक कार्यदिशाको वैचारिक अध्ययन छलफल गर्न पार्टी अध्यक्षको नेतृत्वमा एक कार्यदल गठन गर्ने निर्णय गरेको छ। 21 दलीय कार्यदललाई प्रभावकारी बनाउन एउटा कार्यदल गठन गर्ने निर्णय गरेको छ। माओवाद र माओ विचारधारा मान्ने पार्टीहरू र शक्तिहरूको सँगै कार्यगत एकता हुँदै पार्टी कार्यकर्ताहरूको साथ वार्ता तथा संवाद समिति केन्द्रदेखि स्थानीय स्तरसम्म गठन गर्ने निर्णय गरेको छ। मे दिवस, जनयुद्ध दिवस, जनआन्दोलन दिवसलाई विशेष कार्यक्रमको साथ मनाउने निर्णय गरेको छ। सम्पूर्ण जबसेका भेला तथा सम्मेलन गर्ने निर्णय गरिएको छ। समाजवादी संविधानको पुनर्लेखन प्रस्ताव विशेष कार्यक्रम मार्फत सार्वजनिक गर्ने निर्णय गरेको छ। साथै शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग र पूर्वजन्मको गणतान्त्रिक भत्ता र परिचय पत्र सम्बन्धमा पहल गर्ने निर्णय गरेको छ। महिलामाथि बढ्दै गइरहेको बलात्कार, महिला हिंसालाई ध्यान दिँदै महिलाहरूको आत्मसुरक्षाको निम्ति महिलाहरूलाई सुरक्षा सम्बन्धी तालिम दिने निर्णय गरिएको छ। जातीय छुवाछुत विरुद्धको सङ्घर्ष कार्यक्रम गर्ने निर्णय गरिएको छ। नेपालको राष्ट्रियताको सवालमा राष्ट्रिय हित र विदेश नीतिको सम्बन्धमा समान धारणा विकास गर्न एक सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरोकार समिति गठन गर्ने। उक्त समितिमा रहनेमा नेपालका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, पूर्व जनमुक्ति सेना, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, बालबाल कर्मचारी, भूमि कर्मचारी, नागरिक समाज, पत्रकार, सीमाविद, भूगोलविद, पूर्व राजदूत लगायत सबै क्षेत्रका प्रतिनिधि रहन सक्नेछन्। कोभिड-19 को उपचारमा संलग्न सम्पूर्ण स्वास्थ्यकर्मीलाई पार्टी तर्फबाट धन्यवाद पत्र उपलब्ध गर्ने र कोरोना सङ्क्रमितहरूलाई समाजमा अपीलित हुन नदिन विशेष अपीलित हुन नदिन पहल गर्ने, अपीलित हुन नदिन ध्यान दिने निर्णय गरिएको छ। कोभिड-19 को प्रभावलाई ध्यान दिँदै शिक्षा र स्वास्थ्य क्षेत्रमा पार्टी तर्फबाट जनपरिचालन अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ। पहिलो चरणमा पार्टी सिस्टमको ऐतिहासिक अभिलेखन गर्न पार्टी तर्फबाट पुस्तक प्रकाशन गर्ने र कार्यकर्ता व्यवस्थापन कोष खडा गर्ने निर्णय गरेको छ। प्रेस सेन्टर नेपालको राष्ट्रिय भेला गर्ने र विभिन्न विभागहरूको गठन गर्ने निर्णय गरेको छ, जुन विभागहरूमा सङ्गठन, आर्थिक स्कुलिङ रहेका छन्। सङ्गठन सम्बन्धमा केन्द्रीय समितिको बैठकले अध्यक्ष कर्णाजी बुढाथोकी, वरिष्ठ नेता तिलक थापा मगर, उपाध्यक्ष रङ्गनाथ ढकाल, स्थायी समिति सदस्य नरेश साई, बलराम पुन, धनकुमारी मगर, लोकराज जैसी, सिंहबहादुर विक, धर्मराज बेडुवाल, अरुण घिसिङ, टिभी गौतम, प्रकाश दाल, त्यसै गरी पोलिटब्युरो सदस्यमा कृष्ण खड्का, दुर्गा खत्री, कृष्ण बोहरा, जनक कामी, ब्यासी तिरुवा, धनमर रोकाया, प्रकाश तिवारी, रामप्रसाद मैनाली, कुमार एक्का राई, लक्ष्मण खड्का, सुशील नादेवी, कपिल सिजापति, पासाङ तामाङ, भागीराम चौधरी, ध्रुव सञ्ज्याल, रतन कुमार विक, ज्ञानु गुम, शोभा आचार्य, भोजराज त्रिपाठी, श्रीबहादुर खत्री, कलाबहादुर चौधरी, केन्द्रीय सचिवमा मीनाचल, रमेश थापा, योगेश सम्चाली, वीरेन्द्र लामा, भीमबहादुर विक, हिरा देवकोटा, सुकेलाल वर्ण, कमला तानी, सुभाष लामा, जीवन रेड्डी, रामकृष्ण बुढा, मनराज पढायत, टेकमल दर्जी रहेका छन्। थप सङ्गठन सम्बन्धी निर्णय स्थायी समिति बैठकमा गरिनेछ। कमरेड गोपाल किराती साइलाको वैचारिक विचलनता साङ्गठनिक स्वच्छता प्रष्ट पारिएको छ। 2076 जेठ 11 गते बसेको पिबी बैठकमा गोपाल किरातीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा मार्क्सवादको चौथो सङ्गठन हुन विवेचना विज्ञानको विषय प्रस्तुत गरिएको थियो। उक्त प्रस्ताव एकमतले पोलिट ब्युरोले अस्वीकार गर्दै खारिज गरेको थियो। उक्त अस्वीकृत प्रस्ताव पार्टी पदाधिकारीमा अन्य कमरेडको अनुरोधलाई आग्रहलाई व्यवस्था गर्दै पुस्तक प्रकाशन गर्नुभयो। सो पुस्तकको नाम महान जनविद्रोह दर्शन हो। सो पुस्तकको पेज नम्बर 405 मा मार्क्सवादको चौथो सङ्गठन विवेचना बारे व्यापक व्याख्या गरिएको छ। उक्त विचारलाई पुष्टि गर्न दर्शनौं पटक अन्तर्वाद दिने आलेख प्रकाशन गर्ने काम समेत भयो। 5 पटकको पदाधिकारी बैठकले फिर्ता लिन सार्वजनिक भाषण नगर्न आग्रह गर्दा समेत अटेर गर्दै आउनुभयो। 2077 आश्विन 10 गते पदाधिकारी बैठकमा उक्त प्रस्तावको छलफल गर्दा 1 वर्षको लागि बिदा लिनुपर्ने लिखित राज्यमा पेश गर्नुभयो। 2077 कार्तिक 25-26 गते बसेको पिबी बैठकका सम्पूर्ण पिबिएमहरूको एकमतको साथ उक्त प्रस्ताव फिर्ता लिन खारेज गर्ने निर्णय गरियो, तर त्यो पनि सुनवाई भएन। त्यसकारणले उहाँलाई त्यहाँबाट हटाई सल्लाहकार समितिको अध्यक्षमा राखियो। त्यहाँ हटायो।
विगत 15 महिनाको बहस छलफल आग्रह अनुरोधलाई व्यवस्था गर्दै गोपाल किरातीले आफू पार्टीको अध्यक्षबाट हट्ने मौखिक राजीनामा दिएर सल्लाहकार समितिको अध्यक्ष बन्ने चाहना राखेपछि उक्त विवेक बैठकले सल्लाहकार समितिको अध्यक्ष बनाएको निर्णय भ्रष्ट छ। बिना आधार नेकपामा विप्लवलाई राजावादीको आरोप लगाउने रोही कराई गर्दै एकोरो एकताको नाटक मञ्चन गर्ने काल्पनिक चिन्तन बारम्बार हुन पुग्यो। मित्र शक्तिसँग गर्ने मित्रवत व्यवहार केवल मनपरी गर्न पुग्दा वैद्य र विप्लवसँगको सम्बन्ध चिस्न पुग्नु स्वाभाविक नै रह्यो। नेतृत्वको अदूरदर्शिता र अपरिपक्वताको प्रमाण हो यो। एकता न त आत्तिएर सम्भव छ न त सेलाएर नै। यो विचार राजनीति र सङ्गठनको प्रश्न हो। कार्यदिशामा धार्मिक विचार ल्याउने कुरा क्रान्तिकारीहरूसँग एकता गर्न कति सम्भव छ यो सहजै बुझ्ने विषय हो। माओवादी पार्टीभन्दा बाहिर अन्य कम्युनिस्ट शक्तिसँग वैचारिक सम्बन्ध सुटिट गर्ने सवाल त टाढाकै विषय भइहाल्यो। बाहिर क्रान्तिकारी कुरा गर्ने भित्र दिनदिनै उनका प्रतिनिधि निर्वाचन कार्यालयमा धाउने विवेचना बाले प्रचार गर्ने ठाउँ ठाउँमा पुग्ने प्रचार गर्ने ठाउँ ठाउँ पुग्ने कुराले को संसदवादी को क्रान्तिकारी हो भन्ने प्रश्न बुझ्न सकिन्छ। 8औं महाधिवेशनको निर्णय अनुसार महान जनविरोधी रणनीति चुनाव उपयोग रणनीति अनुसार निर्वाचन आयोगमा नेकपा माओवादी केन्द्र दल दर्तामा छ। तर पनि राज्यको चुनावी नौटुकीको कारण उपनिर्वाचन बहिष्कार गर्न पुग्यो। नेपालको संविधान अनुसार दल दर्ता भएकोले गोपाल किराती गतिविधिले संविधान र कानुनमा के कसरी असर परेको छ भन्ने प्रश्न छ। संविधानको भाग 29 को राजनीतिक दलको दर्शन विचारधारा भाग 29 मा उल्लेख भए अनुसार राजनीतिक दलको दर्शन र विचारधारामा खलल पुग्ने भन्ने विषय छ। यो माओवादी दर्शन र विचारधारामा उहाँले आँच पुर्याउनु भएको बलिउपन हो। अर्को राजनीतिक दलको ऐन 2073 को दफा 21 को 6 मा उल्लेख भएको अनुसार दलले गर्न नहुने काम अन्तर्गत जाति वा साम्प्रदायिक विदेश फैलाउने वा विभिन्न जाति भाषा धर्म संहिता बीच खलल पार्ने काम गोपाल किरातीको पुस्तकमा उल्लेख भएबाट नेकपा माओवादी केन्द्रको अध्यक्षमा रहनु उपयुक्त नहुने यसले प्रश्न पार्छ। मधेसवादी दलले सरिता गिरीलाई कारबाही गर्दा पनि सरिता गिरीको पक्षमा कमरेड गोपाल किरातीले आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा व्यक्त गर्न पुगे। नेकपा माओवादी केन्द्रको विधानमा उल्लेखित प्रस्तावना विपरीत हुने गरी विचार दर्शन कार्यक्रम ल्याएको हुनाले उहाँलाई सो पदबाट मुक्त गर्नु विविध निर्णय गरेको वैज्ञानिकता नै छ। 2077 कार्तिक 24 गते पुनर्निर्माण अभियानको तर्फबाट अधिकार क्षेत्र भन्दा बाहिर कारबाही गरेको स्वैच्छिक निरङ्कुश ढङ्गबाट कमरेड गोपाल किरातीद्वारा पार्टी कमिटी विघटन गर्दै सो घोषित अध्यक्ष बन्नुले सङ्गठनको विधि र 8औं महाधिवेशनको घोषणा विपरीत भएको ठहर गर्दै पदमुक्त गर्न स्वाभाविक भएको बेलाले निष्कर्ष गरेको छ निर्णय गरेको छ। पिबी बैठकले गरेको निर्णय उल्ट्याउँदै पुनः विवेचना स्वैच्छिक पिबी बैठकले गरेको निर्णय उल्ट्याउँदै पुनः विवेचना लाई यथावत राख्नु र कमिटी भङ्ग गर्नु प्रतिगामी कदमलाई बचाउ गर्दै कमरेड गोपाल किरातीद्वारा हिजो निकालिएको प्रेस विज्ञप्तिमा यस सम्बन्धी सार्वजनिक खण्डन नआउनुले हाम्रो निष्कर्ष वैज्ञानिकता भएको पुष्टि गर्छ। कमरेड गोपाल किरातीलाई रूपान्तरसहित फर्किन र विभिन्न कारणबाट भ्रमित हुन पुगेका इमान्दार नेता कार्यकर्तालाई समयमै भ्रमबाट मुक्त हुँदै पार्टी फर्कन आग्रह गरिन्छ। पत्रकार साथीहरू, देश सङ्गीन मोडमा उभिएको छ। केपी ओली सरकार चरम उदासीन हुँदै आन्तरिक किचनमा झगडिएको छ। कोभिड-19 कारण समग्र जनजीवन अस्तव्यस्त छ। यस जटिल घडीमा राष्ट्रिय एकता सुदृढ गर्नुपर्ने अवस्था आएको छ। संसदीय व्यवस्थाको असफलताको प्रकाशले राष्ट्रियता जनतन्त्र जनजीवनको समस्या समाधान नहुनु निश्चित छ। तसर्थ वैज्ञानिक समाजवादी स्थापनाको बाटोमा अघि बढ्नु अनुरोध गरिन्छ। कर्णजित विरादेवी सूचित अध्यक्ष नेकपा माओवादी केन्द्र। धन्यवाद। यसमा यहाँ पत्रकार साथीहरूलाई म के पनि उल्लेख गरौँ भने यहाँ हामीले अलिकति हतारमा हामीले विज्ञप्ति तयार पार्नु पर्यो र यो प्रिन्टिङ मिस्टेक भइरहेछ। त्यसो भएको हुनाले अब यी प्रिन्ट नसुधासम्म यहाँलाई चाहिँ अब दिन नमिल्ने स्थिति छ। त्यस कारण कतिपय कुरा तलमाथि भएको हुनाले यहाँ चाहिँ प्रिन्ट टाइपिङ गर्दाखेरि केही मिस्टेक हुन पुगेको छ। अब यहाँहरूको केही जिज्ञासा छ भने यहाँले कुरा विज्ञप्ति कहिलेसम्म आउँछ त हाम्रो हातमा? अब हामी करिब 2 घण्टाभित्र हजुरहरूको मेलमा हामीले पठाइदिन्छौँ। धनञ्जय सरलाई चाहिँ मेल सबैले दिनु होला। हामी यो पार्टीको चाहिँ नयाँ कार्यदिशा भनेर तपाईँहरूले प्रश्न पारे जस्तो लाग्यो मलाई चाहिँ। हजुर, सङ्घर्षका कार्यक्रम जनसङ्घर्ष गर्ने त भन्नुभयो, तर ठोस कार्यदिशा पार्टीको क्रान्ति हो कि संसदवादी धार हो त्यसलाई चाहिँ प्रश्न पारेको जस्तो लाग्यो। हाम्रो अन्तिम लक्ष्य भनेको समाजवाद ल्याउने हो। हामी विद्रोह मार्फत समाजवाद ल्याउँछौँ। अहिले हाम्रो चुनाव उपयोग गर्ने कार्यनीति हो। हामी 8औं महाधिवेशनले हाम्रो कार्यदिशा तय गरेको छ। त्यसै आधारमा हामी अगाडि बढेका छौँ। अहिले संसदीय चुनाव उपयोग गर्ने हामीले संसदीय चुनाव उपयोग गर्ने हाम्रो नीति भयो भने हामी उपयोग गर्नुपर्छ। तर योभन्दा अगाडि उपनिर्वाचन हामीले बहिष्कार गर्यौँ।
भनेपछि संसदीय चुनाव उपयोग गर्दै क्रान्तिको तयारी गर्ने यहाँ कार्यक्रम छ। हो, हाम्रो चाहिँ चुनावलाई उपयोग गर्ने हाम्रो कार्यनीति हो, उपयोग गर्ने। चुनावमा गइहाल्नुपर्छ भन्ने कुरो भएन, तर चुनाव उपयोग गर्न सकिन्छ भन्ने कुरा हो, यसको कार्यनीतिक प्रश्न हो। राजनैतिक वैचारिक रूपमा यहाँहरू सत्ताधारी नेकपासँग नजिक हुनुहुन्छ कि विद्रोही नेकपा? अब हामी सबैभन्दा पहिलो कुरा त हामी आफै नै खुट्टामा उभिएर हामी विद्रोहको नेतृत्व गर्ने भनेर नै आइपुगेका छौँ। हामी कुनै सत्ताधारी या बाहिरकासँग कुरा होइन। अहिले हाम्रो सबैभन्दा मित्र शक्ति भनेको विप्लव माओवादी र वैद्य माओवादी नै हो, उहाँहरू नै हो हाम्रो मित्र शक्तिको रूपमा। त्यसो भएको हुनाले अब त्यसपछि जो पूर्व माओवादीहरू जो छन् उहाँहरू हाम्रो पार्टीमा आउने धेरै सम्भावना भएको हुनाले उहाँहरूलाई पनि हामीले हाम्रो पार्टीमा हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूलाई पार्टीमा फर्किन। हजुरले नजिकको शक्ति मात्रै भन्नुभयो, गोपाल किराँतीजीले त भन्नुभएको छ कि विप्लवसँग एकताको लागि कुरा नै भइसक्यो भन्नुभएको छ। उहाँहरूले पहिला गर्नुहुन्छ कि जस्तो लाग्यो तपाईँहरू? यस्तो एकता चाहे विप्लव या गोपाल किराँती या कोही कसैको सन्दर्भमा एकताको न्यूनतम शर्त हुन्छ, न्यूनतम आधार हुन्छ। एकता चाहँदैमा एकता हुँदैन। एकताको शर्त भनेको पहिलो कुरा कार्यगत एकता हो। कार्यगत एकताभित्र विचारधारात्मक, भावनात्मक, व्यवहारिक सबै कुराहरूमा स्पष्ट हुनुपर्छ। त्यसपछि मात्रै एकताको आदर हुन्छ। हामी के भनेका छौँ भने हामीले हाम्रो भेलाले के भन्यो भन्नुहुन्छ भने अब हामी कार्यगत एकता सुदृढ नगर्दासम्म पार्टी एकता गर्नु हुँदैन भनेका छौँ। जो कोहीलाई पनि जसरी सजिलै पार्टी एकता हुँदाखेरि सजिलै पार्टी भङ्ग हुने अवस्था आयो। अब पार्टी एकता गर्नलाई त केही न्यूनतम आधारहरू पनि होला नि, तर पनि के छ त भनेपछि अब तपाईँहरूले भूमिगत नेकपासँग कार्यगत एकता कसरी गर्नुहुन्छ जबकि सरकारले भूमिगत पार्टीसँग सहकार्य गर्ने, सम्बन्ध सम्पर्क गर्ने अथवा ती प्रचार गर्नेहरूलाई समेत जेल हालिन्छ, गिरफ्तार गरिन्छ भने त कसरी गर्नुहुन्छ? त्यो त यस्तो हो, हिजो माओवादीहरूलाई पनि जेलमा हालिन्थ्यो होइन, सात दल र माओवादी मिल्नुपर्ने अवस्था आयो राजतन्त्र विरुद्धमा गर्दाखेरि। अहिले विप्लवजीहरूले जो प्रकारको राजनीतिक गतिविधि गरिनुभएको छ, राजनीतिक गतिविधि गरिरहेको विषयमा उहाँले जो प्रतिबन्ध लगाउनुभएको छ, यो सरकार आफै असफल भएर प्रतिबन्ध लगाउनु पर्ने कारण के पनि हो। तर अर्को कुरा मलाई के लाग्छ भने हाम्रो अबको आवश्यकता के हो भन्दाखेरि क्रान्तिकारी पार्टीको नेतृत्वमा यो देश अगाडि बढ्नुपर्छ भन्ने हो। अबको विकल्प भनेको अब यो संसदीय व्यवस्था नै कायम रहेर बस्नुपर्छ भन्ने होइन, अब वैज्ञानिक समाजवादको विकल्प हो। अब हामी त्यसलाई अगाडि बढ्नुपर्छ। प्यावादको आरोप लागेको छ, कसरी खण्डन गर्नुहुन्छ? अब लिन प्यावाको वास्तविक कारण के हो भन्नुहुन्छ भने मूल नेतृत्वलाई विभिन्न प्रकारको षड्यन्त्र गरेर हटाउने कुरा नै त्यसको लिन प्यावादी विशेषताभित्र पर्छ। यहाँ हामीले 16 महिनादेखि उहाँलाई लामो समयसम्म बहस गऱ्यौँ। उहाँले ल्याएको जो धार्मिक विचार मार्क्सवादसँग मेल खाएन। लेनिनवादको विकास, माओवादको विकास तीन सङ्गठनबाट उभिएरै आएको हो र नेपालको जनयुद्ध पनि तीन सङ्गठन अङ्गलाई नै मान्दै आएको स्थिति हो। जब मार्क्सवादको चौथो सङ्गठन अङ्ग एउटा विपीसेनालाई जोडिसकेपछि त्यो न जनविद्रोह, त्यो मार्फत न जनविद्रोह हुन्छ, न क्रान्ति हुन्छ, न समाजवाद नै आउँछ। त्यस्तो बेलामा हामीले के गर्यौँ भन्नुहुन्छ, उहाँलाई 16 महिनासम्म लगातार सुधार्ने हामीले अवसर दियौँ। त्यो नभइसकेपछि उहाँ आफैले नै स्वैच्छिक रूपमा म हट्छु भनेर उहाँले भन्नुभयो र उहाँको वैचारिक समस्या मात्र नभएर उहाँको स्वास्थ्यका पनि समस्याहरू थिए र अरू कुरा उहाँमा एक प्रकारको चाहिँ यो पार्टी सञ्चालन गर्ने एक प्रकारको क्षमता पनि ह्रास हुँदै गइरहेको थियो। त्यस कारणले त्यो पनि भयो। अरू कुरा हामीले के भनेका थियौँ भन्नुहुन्छ भने तपाईँलाई पुनर्स्थापना पनि गरौँला, तपाईँ फर्किनु पऱ्यो, रूपान्तरण भएर आउनु पऱ्यो पनि भन्यो। त्यही बिचमा त्यो छलफल चलिरहेकै बिचमा उहाँले कमिटी भङ्ग गर्नुभयो र अब सो घोषणा एक्लै आफै अध्यक्ष घोषणा हुनुभयो, भन्नुभयो त्यो रूपान्तरण सहितको पार्टी पुनर्निर्माण अभियान भनेर घोषणा गर्नुभयो। कार्तिक 24 गते तपाईँले हेर्नुहुन्छ भने कार्तिक 24 गते आसपासमा हुनुपर्छ, त्योभन्दा पछि नै हो कि अथवा के हो त्यो थाहा भएन। जस हामी त्यही आसमा उहाँले चाहिँ एउटा यो कमिटी भङ्ग गर्नुभयो। त्यसो भइसकेपछि अब हामीले उहाँले नेतृत्व गरेर यो पार्टी नचल्ने ठहर गरिसकेपछि उहाँलाई हामीले भन्यौँ, हामी बसेर नै छलफल गऱ्यौँ, अब तपाईँ सल्लाहकार हुनुहोस् या संरक्षक हुनुहोस्, अब तपाईँ पार्टी नेतृत्व तपाईँलाई सुम्पिँदैन, किनभने पटक तपाईँले भङ्ग गर्नुभयो भने त को जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दाखेरि माओवादी आन्दोलन इतिहास एउटा बलिदानपूर्ण ढङ्गले आएको छ। व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ, व्यक्तिभन्दा ठुलो विधि हुन्छ, व्यक्तिभन्दा ठुलो सङ्गठन हुन्छ। पत्रकार साथीहरूलाई म यो क्लियर पार्छु, नेपालमा थुप्रै पार्टीहरू छन्, त को पार्टी कसरी चलेको छ,
विधिगत ढङ्गले चलेको छ कि छैन, त्यो पार्टीभित्र गल्ती गर्दाखेरि गल्ती गर्नेलाई कारबाही गरिएको छ कि छैन, त्यो पार्टी सञ्चालनमा जनवादी केन्द्रियता लागू भएको छ कि छैन भन्ने अर्थ राखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी जो नेकपा माओवादी केन्द्र बनेको छ, यसले पहिलो काम माओवादी शक्तिहरूलाई केन्द्रीकरण गर्छ, दोस्रो काम भनेको अन्य कम्युनिस्टहरूलाई साथ लिएर अब देशको कम्युनिस्टको नेतृत्व गर्ने रणनीतिक अभियानमा र समाजवाद ल्याउने अभियानमा हामी लाग्छौँ। अरू कम्युनिस्ट पार्टीहरू सामान्यतया नेपालका राजनीतिक पार्टीहरू अलिक पावरमा हुँदाखेरि शक्तिशाली हुँदाखेरि टुटेका देखिन्छ भने तपाईँहरू त सानै हुँदा फुट्नुभयो। बिउ थोरै हुन्छ, त्यो एक माना बिउले 1 क्विन्टल उत्पादन गर्ने हो, 1 क्विन्टलै बिउ हाल्नुपर्छ भन्ने होइन। विचार सही छ, हामी सही विचारमा उभिएका छौँ, सही सिद्धान्तमा उभिएका छौँ, सही लक्ष्यमा उभिएका छौँ। हामीले अब यो यही आधारमा हामीले सङ्गठन विस्तार गर्ने हो। अब तपाईँ हेर्नु 1.5 वर्षपछि यो पार्टी निकै ठुलो गतिमा गइसक्यो हुन्छ। यही क्रान्तिकारीपन हामी देख्छौँ। त्यसो भए क्रान्तिकारीपन योभन्दा अझै बढी देख्नुहुन्छ तपाईँले। हुन्छ, एउटा कुरो के छ भने दुनियाँको इतिहासमा र नेपालको इतिहास जहिले पनि कसैले नयाँ इनोभेटिभ धारणा ल्याउँछ भने त्यसलाई कारबाही गरिने गलती होइन अथवा पदबाट हटाउने एउटा यो खालको प्रवृत्ति पनि छ। कतै तपाईँहरूको गोपाल किराँतीले ल्याएको नयाँ धारणालाई बुझ्न नसकेर त्यस्तो भएको त होइन? अब यस्तो हो, सामाजिक आन्दोलनको नियम एउटा के छ भन्नुहुन्छ भने अहिलेसम्म बुझ्दै आएको स्थितिमा नेपालमा मात्र होइन विश्वमा मार्क्सवाद लेनिनवाद प्रयोग गरेर 21वटा भन्दा बढी देशमा समाजवाद आए, माओवाद प्रयोग गरेर 1-2वटा देशमा आए भने नेपालमा मार्क्सवाद लेनिनवाद माओवाद प्रयोग गरेर आयो। 170 वर्षको अवधिसम्म हेर्दाखेरि मार्क्सवादले 14 सङ्गठनहरूको विपेचनाको परिकल्पना गरेन। यो उहाँको के हो, उडेन्थ्योले कुरा हो। सामाजिक आन्दोलनमा सामाजिक क्रान्तिमा यो काम लाग्दैन। र भौतिक विज्ञानमा भौतिक क्षेत्रमा चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइन भयो, स्टिफन हकिङ भयो, अरू कुनै अन्तरिक्ष सम्बन्धी विभिन्न वैज्ञानिकको हकमा हो, त्यो गर्न सकियो, पुष्टि गर्न सकियो, त्यो अलग कुरा हो। तर सामाजिक आन्दोलनको लागि मार्क्सवादले नै यो अस्वीकार गरेको, मार्क्सवादको मूल आत्मामाथि नै प्रहार गर्ने प्रकारको चाहिँ यो कदापि हामीले सही यो पुष्टि पनि हुँदैन।